जनता समाजवादी पार्टी नेपालको आयोजनामा 2077 पौष 17 गते राजधानीमा सरकारको असंवैधानिक कदम र राजनीतिक सङ्कट विषयक अन्तर्क्रिया सम्पन्न भयो। अन्तर्क्रियामा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्राप्त उपलब्धिको रक्षा र व्यवस्थाको संरक्षणमा प्रतिनिधि सभा विघटन विरुद्ध रहेका सबै शक्तिबीच एउटै बुझाइ हुन आवश्यक भएको बताउनुभयो। एक रिपोर्ट। संसदीय व्यवस्थाप्रति प्रतिबद्ध राजनीतिक दलहरूको यस संवैधानिक सङ्कटको बारेमा एउटा बुझाइ कायम गर्न सक्नु नै आजको ठुलो आवश्यकता र चुनौती हो। नेकपा अब एकजुट रहन सक्ने सम्भावना न्यून छ र प्रधानमन्त्री ओलीको नेतृत्वको दलले संसद विघटनलाई जायज ठहर्याउन उचित अनुचित सबै कामहरू गर्नेछन् भन्ने स्पष्ट भइसकेकै छ। संविधानको धारा 76 को 7 लाई आधार मानी संकट विघटनको घोषणा गरी प्रतिनिधि सभाको निर्वाचनको मिति समेत घोषणा गरेकोमा नेपाल सरकारको यस स्वेच्छाचारी कदमबाट संवैधानिक संकट मात्र नभई दूरगामी रूपमा राजनीतिक अस्थिरता उत्पन्न हुनुको साथै देश अराजकताको दिशातिर जान सक्ने प्रबल आशंका रहेको धारणा व्यक्त गर्नुभयो। धारा 76(7) लाई आधार मानी संसद विघटनको घोषणा गरी प्रतिनिधि सभाको निर्वाचन समेत मिति घोषणा गरेकोमा नेपाल सरकारको यस स्वेच्छाचारी कदमबाट संवैधानिक सङ्कट मात्र होइन दूरगामी रूपमा राजनीतिक अस्थिरता जन्मिनुका साथै देश अराजकताको दिशातिर जान सक्ने प्रबल आशंका व्यक्त हुन थालेका छन्। अन्तर्क्रियामा अध्यक्ष उपेन्द्र यादवले भन्नुभयो, संवैधानिक परिषद सम्बन्धी अध्यादेश अनुसार बसेको संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश सहभागी भएको अवस्थामा संसद विघटन भयो। त्यसपछि प्रधानमन्त्री ओलीले कसैले पनि संसद पुनर्स्थापना गर्न सक्दैन भनेर दिएको अभिव्यक्तिले चिन्ता थपिएको छ। संसद विघटन गर्न संविधानले नदिएको र संवैधानिक व्यवस्था अनुसार अदालतले पुनर्स्थापना गर्न पाउनुपर्ने भनेर अदालतमा परेको रिटमाथिको सुनवाई चलिरहेको बेला प्रधानमन्त्री ओलीबाट आएका अभिव्यक्तिले चिन्ता थपेको अध्यक्ष उपेन्द्र यादवको भनाइ थियो। कसैले पनि संसद पुनर्स्थापना गर्न सक्दैन भन्ने खालका अभिव्यक्तिहरू दिनुभएको छ। देशले चिन्तालाई थप बढाएको छ। चिन्ता यसपालि प्रतिनिधि सभा विघटन भयो भन्ने मात्र सीमित छैन, अपितु यस घोषणाले नेपालको संविधानलाई नै मृत्यु तुल्य तुल्याइदिएको छ र पुनः सरकारहरूले यस्ता स्वेच्छाचारी कदमहरू चाल्ने हुन् कि भन्ने डर सिर्जना गरिदिएको छ। हठात रूपमा आएको संसद विघटनले नेपालमा फेरि एकचोटि राजनीतिक अस्थिरता जन्माएको भन्दै वैदेशिक शक्तिहरूको चलखेल गर्ने आधारहरूको सिर्जना र राष्ट्रिय स्वाधीनता तथा राष्ट्रियता समेत कमजोर भएको बताउनुभयो। लामो समयदेखि नेपालमा अत्याधिक बहुमत प्राप्त राजनीतिक दलको सरकार बनेको थियो, तर यसले 5 वर्षको लागि एउटा स्थिर सरकार दिएको छ भन्ने धेरैलाई अनुभूति भएको थियो। तर हठात रूपमा आएको संसद विघटनले नेपालमा फेरि एकचोटि राजनीतिक अस्थिरता जन्माएको छ। वैदेशिक शक्तिहरू चलखेल गर्ने आधार खडा भएको छ। राष्ट्रिय स्वाधीनता र राष्ट्रियता कमजोर भएको छ। नेपालको राजनीतिक तथा दल तथा नेतृत्वहरूले स्वयं निर्णय लिन सक्ने शक्ति र अवस्था क्षीण हुँदै जान्छन्। विभिन्न मुलुकका सर्वोच्च अदालतले सरकारले गरेको संसद विघटनलाई खारेज गरेको उदाहरण दिँदै अध्यक्ष उपेन्द्र यादवले नेकपा भित्रको कलहका कारण संसद विघटन गर्न नपाउने धारणा राख्नुभयो। राष्ट्रपतिले भने संसद बैठक बोलाउनुको सट्टा संसदलाई नै 27 अक्टोबरमा विघटन गरिदिएका थिए। सर्वोच्च अदालतमा पुगेको यस संवैधानिक विवादको मुद्दामा त्यहाँको सर्वोच्च अदालतले संसद विघटनलाई असंवैधानिक मात्र भनेन, रणेन्द्र विक्रम सिंहेलाई नै आधिकारिक प्रधानमन्त्रीको मान्यता समेत दियो।
श्रीलङ्काको संविधानको धारा 17(1) ले संसदले आफ्नो कार्यकाललाई 4.5 वर्ष पूरा गरेपछि र संसदको 2/3 बहुमतले संसद विघटनको प्रस्ताव पारित गरेपछि मात्र संसद विघटन हुने अवस्था रहेको छ। यसको विपरीत श्रीलङ्काका राष्ट्रपतिले संसद विघटन गरिदिए। श्रीलङ्काको संविधानको धारा 70(1) ले 2 अवस्थामा मात्र संसद विघटन गर्ने प्रावधान रहेको छ। पहिलो संसद सुरु भएको समयदेखि 4.5 वर्ष पूरा गरेपछि र दोस्रो संसदमा 2/3 सांसदहरूले हस्ताक्षर गरी संसद भङ्ग गर्ने आग्रह गरेको अवस्थामा श्रीलङ्काको सर्वोच्च अदालतले लेखक बिन्द्रा पेज 1284 मा उल्लेखित विचारलाई उद्धृत गरेको छ, जसमा भनिएको छ कि लोकतान्त्रिक संविधानलाई संकीर्ण र रूढिवादी तरिकाले व्याख्या गरिनुहुन्न। संवैधानिक प्रावधानहरूको व्याख्या संविधानका आधारभूत संरचनाको सन्दर्भमा गरिनु पर्दछ। गुप्ता समेत विरुद्ध युनियन अफ इन्डिया 1982 AIR ASCC 197 को मुद्दामा हवाला दिँदै भनिएको छ, संविधानमा यदि कुनै महत्त्वपूर्ण सिद्धान्त छ जुन हरेक संरचनाका प्रतिबिम्ब हुन्छन्, त्यो हो विधिको शासन। राज्यको हरेक अंगलाई सीमामा बाँध्ने र विधिको शासनलाई सार्थक र प्रभावकारी बनाउने काम अदालतको हो। गैर संवैधानिक हिसाबले संसद भङ्ग गरी गैर कानुनी हिसाबले गरिएको निर्वाचनमा वैधता कमजोर हुन्छ र त्यस्तो निर्वाचनले कानुनी शासनको बहाली गर्न सक्दैन। मुहान फोहोर छ भने त्यस्तो धाराबाट आउने पानी सफा हुने परिकल्पना समेत गर्न सकिँदैन। संसदीय प्रणाली र प्रजातान्त्रिक मुलुकहरू जस्तो संयुक्त अधिराज्य अनि अस्ट्रेलिया, जापानको इतिहासमा सामान्य र स्थापित भएको संसदीय परम्परा अनुसार प्रधानमन्त्रीले राजीनामा र संसद विघटनको लागि सिफारिस विघटन असंवैधानिक कदम भएकोले प्रतिनिधि सभा मरि नसकेको तर्क गर्नुहुँदै अध्यक्ष उपेन्द्र यादवले संसदीय सर्वोच्चताको प्रयोग गरेर सभामुखले बैठक बोलाउन सक्ने तर्क गर्नुभयो। श्रीलङ्काको संविधानको धारा 17(1) ले संसदले आफ्नो कार्यकाललाई 4.5 वर्ष पूरा गरेपछि र संसदको 2/3 बहुमतले संसद विघटनको प्रस्ताव पारित गरेपछि मात्र संसद विघटन हुने अवस्था रहेको छ। यसको विपरीत श्रीलङ्काका राष्ट्रपतिले संसद विघटन गरिदिए। श्रीलङ्काको संविधानको धारा 70(1) ले 2 अवस्थामा मात्र संसद विघटन गर्ने प्रावधान रहेको छ। पहिलो संसद सुरु भएको समयदेखि 4.5 वर्ष पूरा गरेपछि र दोस्रो संसदमा 2/3 सांसदहरूले हस्ताक्षर गरी संसद भङ्ग गर्ने आग्रह गरेको अवस्थामा श्रीलङ्काको सर्वोच्च अदालतले लेखक बिन्द्रा पेज 1284 मा उल्लेखित विचारलाई उद्धृत गरेको छ, जसमा भनिएको छ कि लोकतान्त्रिक संविधानलाई संकीर्ण र रूढिवादी तरिकाले व्याख्या गरिनुहुन्न। संवैधानिक प्रावधानहरूको व्याख्या संविधानका आधारभूत संरचनाको सन्दर्भमा गरिनु पर्दछ। गुप्ता समेत विरुद्ध युनियन अफ इन्डिया 1982 AIR ASCC 197 को मुद्दामा हवाला दिँदै भनिएको छ, संविधानमा यदि कुनै महत्त्वपूर्ण सिद्धान्त छ जुन हरेक संरचनाका प्रतिबिम्ब हुन्छन्, त्यो हो विधिको शासन। राज्यको हरेक अंगलाई सीमामा बाँध्ने र विधिको शासनलाई सार्थक र प्रभावकारी बनाउने काम अदालतको हो। गैर संवैधानिक हिसाबले संसद भङ्ग गरी गैर कानुनी हिसाबले गरिएको निर्वाचनमा वैधता कमजोर हुन्छ र त्यस्तो निर्वाचनले कानुनी शासनको बहाली गर्न सक्दैन। मुहान फोहोर छ भने त्यस्तो धाराबाट आउने पानी सफा हुने परिकल्पना समेत गर्न सकिँदैन। संसदीय प्रणाली र प्रजातान्त्रिक मुलुकहरू जस्तो संयुक्त अधिराज्य अनि अस्ट्रेलिया, जापानको इतिहासमा सामान्य र स्थापित भएको संसदीय परम्परा अनुसार प्रधानमन्त्रीले राजीनामा र संसद विघटनको लागि सिफारिस एकैचोटि गर्न सक्दैनन्।
अध्यक्ष उपेन्द्र यादवले राजनीतिक शक्तिहरू बीचको ध्रुवीकरण, असंवैधानिक कदम विरुद्ध जनमत निर्माण र प्रतिनिधि सभा विघटन लोकतन्त्र र संविधानवादको मानवता विपरीत भएको भनेर अन्तर्राष्ट्रिय समुदायले जानकारी गराउनुपर्ने पार्टीको धारणा अघि सार्नु भएको थियो। राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछ, यस्तो अवस्था संसदमा छँदै थिएन, हुँदै भएको छ। त्यस्तै धारा 85(1) मा यस संविधान बमोजिम विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। अब धारा 76(7) बमोजिम वर्तमान प्रधानमन्त्रीलाई विश्वासको मत लिइराख्नु पर्ने कुनै परिस्थिति नै थिएन। तसर्थ यो धारालाई टेकेर प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकारलाई यस संविधानको संशोधित संसदीय अवधारणाले नियन्त्रण गर्न खोजेको प्रश्न छ। संसद विघटनबाट संविधानको धारा 2 ले नेपालको सार्वभौमिकता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने भन्ने सार्वभौमिक अधिकारमाथि नै आघात पारेको छ। संसदले राजनीतिक संप्रभुको रूपमा जनताको इच्छा, चाहना वा अख्तियारको प्रतिनिधित्व गर्दछ। प्रतिनिधि सभाको विश्वास प्राप्त सरकारको गठन गर्ने या सरकार गठन गर्न प्रतिनिधि सभा र संसदीय दलहरू वञ्चित हुन पुगी तिनीहरूको अधिकार अतिक्रमण भएको छ। संसदीय व्यवस्थामा जनतामा निहित सार्वभौम सत्ता जननिर्वाचित संसद मार्फत संसदमा प्रतिनिधित्व हुने मान्यता रहन्छ। तसर्थ कार्यकारिणीलाई नियन्त्रण गर्न संसदको महत्त्वपूर्ण भूमिका हुन्छ। मताधिकार प्रयोग गर्ने यथेष्ट समय नदिई लोकतान्त्रिक स्वच्छ निर्वाचन प्रक्रिया कुण्ठित हुने गरी संसद भङ्ग गरिएको छ। नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टी मन नपराउने र लोकतन्त्र पनि मन नपराउने भन्दै ओलीको समूहलाई एउटा गुट भएको आरोप लगाउनुभयो। कम्युनिस्ट पार्टी पनि मन पर्दैन, यो परामर्श पनि दुविधा नराख्नु होला। त्यसो भएको हुनाले तर मलाई यो पार्टी मात्रै होइन, लोकतन्त्रै मन परेको छैन, गणतन्त्रै मन परेको छैन। किन गणतन्त्र प्रति उहाँमा अपनत्व भाव छैन। जसले बच्चा जन्माउँछ उसलाई बच्चाको माया हुन्छ, जसले गणतन्त्र जन्मायो उसलाई गणतन्त्र प्रतिको माया हुन्छ। त्यसो हुनाले उहाँ गणतन्त्र प्रेमी होइन, उहाँ संघीयता प्रेमी होइन, उहाँ समावेशिता प्रेमी होइन, यसमा कुनै दुविधा छैन। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली समाजको लोकतान्त्रिकरण, पार्टीहरूको लोकतान्त्रिकरण र संस्थाहरूको लोकतान्त्रिकरण हुनुपर्ने धारणा राख्नुभयो। नेपाली समाजको लोकतान्त्रिकरण होस् भन्ने चाहन्छौँ, आफ्ना आफ्ना पार्टीहरूको पनि लोकतान्त्रिकरण होस् भन्ने हामी चाहन्छौँ र चाहिँ यी संस्थाहरूको पनि लोकतान्त्रिकरण होस् भन्ने हाम्रो चाहना हो। त्यो अनुसार यो संविधान बनेको हो। त्यसो भएको हुनाले यो संविधानमा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने कुनै पनि ठाउँ राखेको छैन। जनता समाजवादी पार्टी नेपालका अर्का अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री ओली सरकारको बहुमत हुँदाहुँदै सरकार चलाउन नसकेको आरोप लगाउँदै ओलीले आफ्नो सत्ता कायम राख्न प्रतिनिधि सभा विघटन गरेको जानकारी गराउनुभयो। संविधान विघटन भएको छ, त्यस विषयमा मात्र चाहिँ आवाज उठिरहेको छ। तर एउटा कुरा त साबित भइसकेको छ कि नेकपा असफल भएछ। उसको सरकार स्टेबिलिटी दिन सकेन। तमाम ठुलो बहुमत हुँदाहुँदै पनि उनको चाहिँ सरकार चलेन। आफ्नै कारणले सरकार असफल भयो। नेकपाका नेता वर्षमान पुनले प्रधानमन्त्री केपी ओलीले चालेको कदम असंवैधानिक, निरङ्कुश र जनविरोधी मात्र नभई लोकतन्त्र विरोधी रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री केपी ओलीले चालेको त्यो कदम असंवैधानिक, निरङ्कुश, जनविरोधी खालको अथवा जनमत विरोधी मात्रै होइन, लोकतन्त्र विरोधी छ।
अन्तर्क्रियामा जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, वरिष्ठ नेताद्वय अशोक राई र राजेन्द्र महतो, नेताहरू माननीय मृगेन्द्र कुमार सिंह यादव, माननीय लक्ष्मणलाल कर्ण, बिर्खेश चन्द्र लाल, हिसिला यमी, माननीय मनिष सुमन, प्रकाश अधिकारी, रेखा यादव लगायत 200 भन्दा बढी नेता, कार्यकर्ता एवं नागरिक समाजको उपस्थिति रहेको थियो।